गुड मर्निङ एभ्रिवान। आज तपाईहरु यहाँ सेटअप देखिसक्नु भएको छ। हामीले चाहिँ आरओ प्युरिफायरमा चाहिँ एउटा इलेक्ट्रिसिटी कनेक्सनको बारेमा थोरै जानकारीहरु लिनुपर्ने हुँदा त्यसको लागि चाहिँ इलेक्ट्रिसिटी कसरी गरिन्छ भन्ने जान्नको लागि चाहिँ तपाईहरुलाई राम्रोसित स्पष्ट रूपमा सरल भाषामा बुझाउनको निम्ति आज मैले एउटा सानो सेटअप लिएर आएको छु। जसमा चाहिँ तपाई देख्न सक्नुहुन्छ यो चाहिँ प्लग भयो, वान वे कनेक्सन। यो बल्ब बाल्नको लागि अटोमेटिक रूपमा यो स्विच अन अफ गर्दाखेरि चाहिँ यो बल्ब बल्ने निभ्ने गराउनको लागि चाहिँ यो कनेक्सन तपाईहरु देख्न सक्नुहुन्छ। यो चाहिँ मेन वायर भयो। यो वायरबाट तपाईको एउटा कनेक्सन चाहिँ तपाईको न्यूट्रल चाहिँ सिधै बल्बमा कनेक्सन गर्ने, अर्को फेज लाइन छ। त्यो फेज लाइनलाई चाहिँ कट अफ गरेर यसबाट एउटा लगेर स्विचमा जोड्ने र स्विचको अर्को पोइन्टबाट निकालेर लिएर आएर बल्बमा जोडे पछाडी हामीले यो अटोमेटिक रूपमा हामीले यसलाई म्यानुअली अन गर्दा बिजुली बल्ने, यो बल्ब बल्ने र अफ गर्दा निभ्ने हुन्छ। त्यसको लागि चाहिँ हामी एकचोटी डेमो गरेर हेरौँ। मैले यो यसलाई चाहिँ इलेक्ट्रिसिटीमा जोड्दै छु र इलेक्ट्रिसिटी जोडिसके पछाडी अहिले तपाईहरु बल्ब बलेको देख्न सक्नुहुन्न, किन भन्दा यो स्विच अफ भएको हुँदा। अब यसलाई जब मैले स्विचलाई अन गर्छु तपाई बल्ब बलेको देख्न सक्नुहुन्छ। अब यसलाई अफ गरे पछाडी बत्ती बन्द भएको छ। यस्तै गरेर यही फर्मुलालाई नै लिएर तपाई हामीले आरओ जुन प्युरिफायर छ, आरओ प्युरिफायरमा इलेक्ट्रिक सर्किट जुन इलेक्ट्रिक जडान गरिएको हुन्छ त्यसलाई पनि यही कन्सेप्टबाट तयार गरिएको हुन्छ। मात्र यसमा चाहिँ तपाई हामीले यसलाई बत्तीलाई बन्द गर्नको लागि हामी आफैले नै अन अफ गर्नुपर्ने हुन्छ भने त्यसमा चाहिँ यो स्विचलाई चाहिँ अलिकति अटोमेटिक गराएको हुन्छ। अब म तपाईहरुलाई चाहिँ यो कनेक्सन वे जुन इलेक्ट्रिक कनेक्सन बल्ब बाल्ने इलेक्ट्रिक कनेक्सनको मेथड छ, यो मेथडलाई आरओ प्युरिफायरमा कसरी प्रयोग गरिएको छ भनेर त्यो बीचमा कम्प्यारिजन गरेर देखाउने छु। यो चाहिँ हामीले आरओ प्युरिफायरमा जडान गर्ने इक्विपमेन्ट्सहरु हो। आरओ प्युरिफायरको एउटा इलेक्ट्रिक सिस्टम हो भन्न यहाँहरुलाई त्यो भन्न सक्नुहुन्छ। हामीले अगाडि नै जुन यो बल्ब बाल्ने सिस्टम देखेका थियौं, यसमा चाहिँ हामीले के गरेका थियौं भने डाइरेक्ट जुन इलेक्ट्रिक सप्लाई छ त्यो सप्लाई गरेबाट तपाईको फेज लाइनलाई कट अफ गरेर त्यसबाट एउटा पोइन्ट चाहिँ लगेर स्विचमा जोडेका थियौं र स्विचको अर्को पोइन्टबाट एउटा तार लिएर आएर हामीले बल्बमा कनेक्सन गरेका थियौं र यो जुन मेन एउटा बाँकी रहेको सिधै यो इलेक्ट्रिक सप्लाईबाट सिधै एउटा तार जुन न्यूट्रल वायर छ, न्यूट्रल वायरलाई चाहिँ यो बल्बमा चाहिँ कनेक्ट गरेका थियौं, जसले गर्दाखेरि चाहिँ हामीले यसलाई म्यानुअली आफैले अन अफ यो बल्ब बाल्न र निभाउन सक्षम भएका थियौं। यही फर्मुलालाई नै प्रयोग गरेर हामीले यसलाई यही मेथडलाई हामीले आरओ प्युरिफायरको इलेक्ट्रिक सर्किट इलेक्ट्रिक सिस्टममा प्रयोग गर्दैछौं। यो सामान्यतया सबै प्युरिफायरहरुमा प्रयोग गरिने हो। आजको यो भिडियोबाट चाहिँ तपाईहरुले एउटा इलेक्ट्रिक आरओ प्युरिफायरमा इलेक्ट्रिक जडान गरिने सिस्टम सँगसँगै एउटा अर्को एक्स्ट्रा चाहिँ तपाईले बल्ब बाल्नलाई बल्बलाई अन अफ कसरी गराउन मिल्ने, एउटा अटोमेटिक गराउन मिल्ने भन्ने त्यो इलेक्ट्रिक सिस्टमको बारेमा पनि यहाँहरुले बुझ्नुहुनेछ। अब यसमा तपाई देख्न सक्नुहुन्छ जसरी हामीले अघि बल्ब बाल्दाखेरि यसमा तपाईको यसरी हामीले जुन इलेक्ट्रिक सप्लाई गरेका थियौं त्यस्तै गरेर यसमा पनि हामीले इलेक्ट्रिक सप्लाई यसबाट लिएर आएका थियौं। यो इलेक्ट्रिक सप्लाई लिएर आए पछाडी जसरी हामीले यो तपाईको फेज लाइनलाई कट अफ गरेर स्विचमा लगेर जोडेका थियौं त्यस्तै गरेर यसमा पनि तपाई देख्न सक्नुहुन्छ न्यूट्रल वायर चाहिँ यता सिधै गएको छ भने फेज लाइन चाहिँ यहाँबाट कट अफ गरेर तपाईको यो वायरबाट हामीले यसमा चाहिँ हामीले स्विचको प्रयोग गरेका थियौं भने हामीले आरओ प्युरिफायरमा चाहिँ स्विचको ठाउँमा स्विचको जस्तै काम गर्ने यो जुन फ्लोट बल्ब छ अटो कट, यसलाई प्रयोग गर्छौं प्युरिफायरमा चाहिँ। एउटा वायर चाहिँ लिएर आएर तपाईको यहाँ देख्न सक्नुहुन्छ
एउटा वायर चाहिँ लिएर आएर यसमा कनेक्ट भएको छ भने अर्को वायर चाहिँ तपाईको सेकेन्ड पोइन्टबाट लिएर आएर तपाईको यता अर्को फेज लाइनमा कनेक्ट हुँदै गएको छ। यस दुईवटामा चाहिँ फरक के छ भने तपाईले यसमा चाहिँ एसी करेन्टबाट जुन यो बल्ब छ डाइरेक्ट एसीबाट बल्ने भएको हुँदाखेरि हामीले यसमा कुनै डिभाइडर यसलाई अर्कोमा परिवर्तन एसीलाई डीसीमा परिवर्तन गर्न पर्ने कुनै आवश्यकता भएन। एसीबाट बल्ने बल्ब भएको हुँदा हामीले एसी कनेक्सन गर्यौँ यसमा। तर यो वाटर प्युरिफायरमा चाहिँ तपाईको जुन यो बल्ब छ तपाईँ देख्न सक्नुहुन्छ, यो बल्ब चाहिँ डीसीबाट अपरेट गर्ने र सँगसँगै आरओ प्युरिफायरमा धेरै जसो इक्विपमेन्ट्सहरू पार्ट्सहरू डीसीबाट अपरेट गर्नुपर्ने भएको हुँदाखेरि हामीले जुन यो एसी लाइन छ, एसी लाइनलाई यहाँबाट तपाईको एसएमपीएसमा कनेक्ट गराएका छौँ। एसएमपीएस तपाईँ देख्न सक्नुहुन्छ 24 भोल्ट डीसीबाट अपरेट गर्ने एसएमपीएस हो। यो एसएमपीएसले चाहिँ एसीलाई तपाईको डीसीमा कन्भर्ट गरिदिन्छ। जस्तै तपाईको एसी लाइन यताबाट आयो भने यताबाट तपाईको डीसीमा कन्भर्ट भएर तपाईको डीसीबाट अपरेट हुने इक्विपमेन्ट्सहरूलाई चाहिँ यसले डीसी इलेक्ट्रिसिटी सप्लाई गर्ने हो। अब यसमा तपाईले केही फरक पाउनुहुनेछ। म तपाईलाई एकचोटि लाइन कनेक्सन इलेक्ट्रिसिटी कनेक्सन अन गरेर देखाउँछु। तपाईँ देखिसक्नु भएको छ जुन एलईडी बल्ब छ बलिरहेको छ। अब यसमा हामीले अगाडि जुन यो हामीले जुन अगाडि अन अफ गर्नु पर्थ्यो बल्ब बाल्न निभाउनको लागि, तर यसमा चाहिँ अलिकति अटोमेटिक सिस्टम चाहिँ गराइएको छ। जब हाम्रो आरओ प्युरिफायरमा स्टोरेज ट्याङ्कमा पानी बढी भएर स्टोरेज ट्याङ्क फिलअप हुन्छ, फिलअप भइसके पछाडि के हुन्छ त तपाईको यो जुन फ्लोट बल्ब स्टोरेज ट्याङ्कमा जडान गरिएको हुन्छ, यो फ्लोट बल्ब चाहिँ पानी बढ्दै गएपछि यसरी माथि धकाल्दै गएर तपाईको एउटा पोइन्टमा पुगेपछि तपाईँ ट्रिगर गरेको आवाज सुन्न सक्नुहुन्छ। यो ट्रिगर गरे पछाडि पुरै आरओ प्युरिफायरको इलेक्ट्रिसिटी जुन कनेक्सन छ इलेक्ट्रिसिटी चाहिँ सम्पूर्ण रूपमा बन्द हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो जुन एसएमपीएसबाट हामीले डीसी करेन्ट चाहिँ एलईडी लाइट, त्यस्तै गरेर तपाईको आरओ जुन पम्प छ बुस्टर पम्प सोलिनोइड बल्ब, युभी च्याम्बर, युभीमा जुन हामीले डीसी करेन्ट सप्लाई गरेका थियौँ, यो सबै कुरा सर्क्युटलाई चाहिँ तपाईको इलेक्ट्रिक करेन्ट जुन छ फ्लोलाई नै सबै फ्लोलाई यसले के गर्छ त तपाईको अटोमेटिक रूपमा स्टोरेज भएको पानीलाई सेन्स गरेर यो फ्लोट बल्बले अटो कटले चाहिँ तपाईको आरओ प्युरिफायरमा इलेक्ट्रिसिटी सम्पूर्ण रूपमा बन्द गर्ने काम गर्छ। जस्तै तपाईको जब हामीले इलेक्ट्रिसिटी यसलाई अन गर्छौँ या हामीले अन गर्नुपर्ने र पानी बन्द गर्नुपर्ने आरओमा चाहिँ आवश्यकता हुँदैन। यहाँ डेमो देखाउनको लागि चाहिँ मैले एउटा स्विच जोडेर तपाईहरुलाई यो देखाइरहेको छु। जब तपाईको यहाँ एलईडी तपाईको बलेको देख्न सक्नुहुन्छ। अहिले किन भन्दा तपाईको जुन यो फ्लोट बल्बको पोजिसन छ त्यो अन पोजिसनमा भएको हुँदाखेरि चाहिँ एसएमपीएसबाट तपाईको इलेक्ट्रिसिटी फ्लो भएर एलईडी बलिरहेको छ। त्यस्तै गरेर यस्तो अन पोजिसनमा जब तपाईको स्टोरेज ट्याङ्कमा पानी कम हुन्छ, लेभल कम हुन्छ, यो अन पोजिसनमा हुन्छ। अन पोजिसनमा भइसके पछाडि यो एसएमपीएस जुन छ एसएमपीएसले चाहिँ डीसी करेन्ट चाहिँ अगाडि प्रोसिड गरिरहेको हुन्छ। त्यसले गर्दा डीसीबाट अपरेट हुने यो एसएमपीएसमा जडान गरिएका डीसी इक्विपमेन्ट्सहरू सबैले आफ्नो काम गरिरहेका हुन्छन्। जब तपाईको स्टोरेज ट्याङ्कमा पानीको फ्लो बढेर तपाईको यो अटो कट चाहिँ अफ पोजिसनमा जान्छ। यसरी अफ पोजिसनमा गए पछाडि तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ एसएमपीएसको लाइट चाहिँ अफ भएको छ। त्यस्तै तपाईको यो जुन एलईडी छ यो एलईडी पनि बन्द भएको छ। त्यस्तै गरेर यदि हामीले यसमा बुस्टर पम्प, सोलिनोइड बल्ब, युभी जोडेका थियौँ भने पनि तिनीहरूले पनि आफूले गर्नुपर्ने काम चाहिँ स्टप हुन्छ। तिनीहरूले इलेक्ट्रिसिटी नपाएपछि काम गर्दैनन्। जब पानी कम भइसके पछाडि फेरि यो चाहिँ अपरेट गर्छ। यस्तै गरेर यसमा चाहिँ कम्बिनेसन एउटा इलेक्ट्रिक
जुन वायरिङको सिस्टम छ त्यो वायरिङलाई लिएर थोरै तपाईको अटोमेटिक बनाउनको लागि पानीलाई चेन्ज गर्नुपर्ने भएको हुँदा हामीले फ्लोट बल्बको प्रयोग गरेर दुवैलाई कम्बाइन गरेर एउटा सिस्टम तयार गरेका हुन्छौँ, जुन आरओ प्युरिफायरमा यहाँहरू देख्न सक्नुहुन्छ। आजको यो भिडियोबाट चाहिँ यहाँहरूले यो बल्बलाई चाहिँ कसरी अन अफ गर्नको लागि कसरी जडान गर्ने भन्ने कुरा एउटा थाहा पाउनुभयो। त्यस्तै गरेर जुन यो स्विचबाट अन अफ गरिन्थ्यो भने आरओ प्युरिफायरमा यही स्विचको फर्मुलालाई प्रयोग गरेर पानीलाई चेन्ज गरेर कसरी अटोमेटिक गराउन सकिन्छ, आरओ प्युरिफायरलाई कसरी अटोमेटिक गराउन सकिन्छ भन्ने कुराहरूको पनि जानकारी पाउनुभयो। थोरै यहाँहरूले आरओ प्युरिफायरको इलेक्ट्रिक सर्किटको बारेमा, इलेक्ट्रिक जुन कनेक्सनको बारेमा पनि यहाँहरूले केही थाहा पाउनुभयो। त्यस्तै गरेर यो फ्लोट बल्बले या अटोगट पनि भनिन्छ यसलाई, यो फ्लोट बल्बले के काम गर्छ, कसरी काम गर्छ भन्ने कुरा पनि यहाँहरूले थाहा पाउनुभयो। यदि यहाँहरू यो भिडियोलाई मन पराउनु भएको छ भने लाइक गर्नुहोला। त्यस्तै गरेर यस च्यानलमा चाहिँ विभिन्न आरओ सम्बन्धीका टेक्निकल टिप्सहरू निरन्तर रूपमा मैले लिएर आइरहेको छु। यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यी सबै कुराहरू चाहिँ टेक्निकल टिप्सहरू यहाँहरूलाई मन पर्यो र यहाँहरूका साथीभाइ इष्टमित्र जसलाई पनि सेयर गरेर यी टेक्निकल ज्ञान चाहिँ बाँड्नु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। फेरि अर्को दिन चाहिँ अर्को भिडियो लिएर यहाँहरूलाई चाहिँ टेक्निकल टिप्सहरू प्रदान गर्नेछु। त्यति बेलासम्मको लागि यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।